दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा। म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। हामी नेपालीमा बरु कुनै भाषिक समस्या रहेको छ अथवा नेपाली भाषै पनि हामीलाई राम्रोसँग आउँदैन, हामी नेपाली भाषामा पनि धेरै अशुद्ध बोल्ने गर्दछौँ, तर सरर तथा एकदमै शुद्ध पाराले नेपाली भाषा बोल्ने चिनियाहरू पनि धेरै रहेका छन्। र पछिल्लो समय बहुसङ्ख्यक चिनियाहरूले नेपाली भाषा पढ्नको लागि एकदमै रुचि देखाइरहेका छन् र काठमाडौँका विभिन्न विश्वविद्यालयमा नेपाली भाषा पढ्न उनीहरू वर्षेनी धेरै आउने गर्दछन्। चिनमै पनि नेपाली भाषाको विश्वविद्यालय खुलेको छ र त्यहाँ पनि थुप्रै विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यसरी चिनियाहरूले पनि नेपाली भाषाको संरक्षणलाई निकै महत्त्व दिइरहेका छन्। त्यस्तै मध्येका केही चिनियाहरूको नेपाली भाषा आज हामी भिडियोमा देखाउँदैछौँ। तपाईँ चाहिँ चाइना इन्टरनेसनल रेडियोमा काम गर्नुहुन्छ? हजुर। नेपाली भाषामै काम कार्यक्रम गर्नुहुन्छ? हो, सबै काम नेपाली भाषामा। के गर्नुहुन्छ त्यसमा तपाईँले? समाचार बनाउने, कार्यक्रम बनाउने, अनि पनि अन्तर्वार्ता लिने, के सबै पत्रकारको काम गर्छु। सबै पत्रकारले गर्ने सबै काम गर्नुहुन्छ, त्यो पनि नेपाली भाषामा? हो, हजुर। नेपाली भाषा कहिले सिक्नु भयो तपाईँले? साह्रै मिठोसँग बोल्नु हुँदो रहेछ। ठिकै छ। अनि म सन् 2004 चिनको विश्वविद्यालयमा एउटा सियुसी नामको एउटा विश्वविद्यालयमा नेपाली भाषा सिकेको थिएँ। 18 वर्ष भइसक्यो? अहिलेसम्म 18 भइसक्यो। ओहो, भनेपछि त भर्खर जन्मेको एउटा बालक पनि युवा हुने बेला भइसक्यो। हजुर। नेपाली भाषा सुरुमा सिक्दा कस्तो लाग्यो तपाईँलाई? अलि अप्ठ्यारो लाग्यो, किनभने यो चिनाङ नेपाली अक्षर धेरै जिन्स अङ्ग्रेजी भाषा र जिनाम भाषासँग धेरै फरक हुन्छ, अलग्गै भाषा हो। यो नेपाली भाषा सिकिसके पछाडि तपाईँले के काम गर्नुभयो? एउटा त चाइना रेडियो इन्टरनेसनलमा नेपाली भाषा कार्यक्रम चलाउनुहुन्छ, अरू कामहरू के गर्नुहुन्छ? अरू त सबै सिआरआईको काम हो, अथवा यो दोभाषेको काम पनि गर्नु, दोभाषेको काम पनि छ। यो सिआरआईको काम मध्येको पनि एक विषय हो दोभाषे, किनभने यो प्रमण्डल सिआरआईको भ्रमणकर्ता मैले पनि उनीहरूलाई दोभाषे गर्छु। तपाईँको परिवारमा पनि अरू कसैले नेपाली बोल्नुहुन्छ? छैन छैन, तपाईँले मात्रै बोल्नुहुन्छ? म मात्रै। जस्तो कि आफ्नो भाषा बाहेक अर्को भाषा सिकेपछि के फाइदा हुँदो रहेछ भनेको, यो भाषा एउटा पुल हो, यो भाषाबाट अर्को देशको यो संस्कृति, मान्छेको के सोचाइ सबै सजिलो बुझ्छ। नेपालीहरूको काम गराई र चाइनिजहरूको काम गराईमा के फरक छ? मेरो विचारमा त्यो स्पिड होला, त्यसको गति। चाइनिजहरू सधैँ चाइनिज चाइनामा चाइनिजहरूको जनसङ्ख्या ठुलो छ होला, त्यसैले कुनै काम गर्दा पनि हतार पतार गर्नै पर्छ। जस्तो हामी बिहानै त्यो अफिसमा जाँदा त्यो बस चढ्नका लागि तड्नुपर्छ, यो बस गएपछि फेरि अर्कै बसमा भिड फेरि छ, त्यसैले यो अगाडिको बसमा त्यो नचढिकन त्यो अफिसमा पुग्ने ढिलो हुनसक्छ, त्यसैले हामी सधैँ दौड्नु गर्नुपर्छ। तर नेपालीहरू सबै आनन्द, यो गाडी गएपछि अर्कै आउँछ नि, किन सबै दौड्नुपर्छ अनि आनन्द बसेर कुराकानी गर्ने, कफी खाएर अनि फेरि हतार नगर्नुहोस्। मेरो सधैँ कहिले काहीँ साथीहरूसँगै, नेपाली साथीहरूसँगै मैले सधैँ भने छिटो छिटो अनि हतार गर्नुहोस् न। चाइनिज रेस्टुरेन्टमा भने अनि यसको म चाहिँ चाइनिज रेस्टुरेन्टमा ल्यान्च डिनर खाँदा अनि त्यो साहुहरू हुने छिटो छिटो, चाइनिजहरू सबैभन्दा छिटो सिकेको नेपाली शब्द छिटो छिटो नै हो नि। त्यसको त्यो कुकर वा सेवकहरूलाई छिटो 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 ल्याऊ ल्याऊ नाम ल्याऊ, त्यसको छिटो छिटो। तर नेपालीहरूको विचारमा किन छिटो छिटो, काम छ नि, किन यति छिटो? त्यो एउटा ठुलो फरक हो मेरो विचारमा। त्यो चाहिँ विशेषता हो होइन, यसलाई सौन्दर्यका रूपमा व्याख्या गर्नुभयो कि अविकासको कारण हो भन्ने रूपमा? त्यो भन्ने होइन नि, त्यो भगवान्ले नेपालको एकदम माया गरेको होला। तपाईँहरू त्यति धेरै हतार हुनु पर्दैन, त्यो पानी परेपछि घाम लागेपछि सबै सामा आउँछ नि, फुल फुल्छ, फलफुल आउँछ, त्यसैले सधैँ यसरी त्यो काम गर्नु पर्दैन होला,
त्यसैले तपाईँहरू त्यति हतार भने छैन, अलि आनन्द छ। चाइनिजहरूको एउटा के सूची छ विश्वमा सबभन्दा आनन्द लाग्ने मुलुकहरूको एउटा त्यसको सूची छ, नेपाल पनि अग्रस्थामा ओगटेको छ। तिन चार कोस्तामा बङ्गलादेश पनि छ होला, भुटान पनि त्यो लिस्टमा छ। त्यो यसको हाम्रो दक्षिण एसियाका केही मुलुकहरू त्यो नामावलीमा छ। त्यो सबै यसको भगवान्को देशहरू हुन् मेरो विचारमा, आनन्दको देश हो, एकदम आनन्द, आनन्दले खाने, आनन्दले काम गर्ने, सबै कुरा आनन्दले हो। अनि बच्चादेखि बुढोसम्म सबै आनन्द छन्। अनि हामी जस्तो यसो यस्तो यसरी ओहो अब के गर्ने, अब के गर्ने विचार गर्नुपर्छ, तर तपाईँहरू सबै मुसु मुसु खाँसेर अनि चिया खाएर सबै आनन्द छ। त्यो कुरा चाहिँ तपाईँलाई पनि मन पर्यो अलिअलि, त्यो आनन्द तपाईँले पनि सिक्नु भयो एकदम। म त पहिले जस्तै पनि होइन नि, अब कहिले काहीँ पनि ओ ओके हुन्छ साथीहरू, बिस्तारै बिस्तारै ओके बिस्तारै हामी सबै बिस्तार गरौँ न ठिक। त्यो पनि स्वास्थ्यको लागि पनि राम्रो होला। अनि पहिले म अलिक बढी नेपाल आउने हो भने यदि धेरै फुल कपाल फुल्दैन, कपाल पनि यदि फुल्दैन होला, चिन्ता होइन, बरु चिन्तन गर्न सकिन्थ्यो होइन। हो त्यो त चाइनामा जनसङ्ख्या ठुलो भएपछि द्वन्द धेरै छ, त्यसैले तिमी तपाईँ प्रतिस्पर्धा धेरै भनौँ न, हो हो प्रतिस्पर्धा, तिमी अगाडि नगरिकन त्यो अरू मान्छे आउँछ नि, त्यसैले सबै त्यो स्थान ओगट्नका लागि एकदम प्रयास गर्नुपर्छ, एकदम फास्ट स्पिडले काम गर्नुपर्छ। मैले सुरुमै भने जस्तै म बिस्तारै बिस्तारै वैयक्तिक प्रसङ्गमा ल्याउँदैछु, किनभने त्यो झन् सुरुचिपूर्ण सरसपूर्ण हुन्छ। त्यो जति बेला तपाईँ नेपाली भाषा सिक्नु भएको थिएन, त्यो सिक्ने जमर्कोमा जानुभयो, म त्यसमा पनि खोतल्छु, त्यस अगाडि नेपालका बारेमा के सुन्नु भएको थियो, के बुझ्नु भएको थियो? म त कक्षा बाह्रमा रहेको थियो, अनि हामी त्यो विश्वविद्यालय भर्नाको त्यो यसको परीक्षामा भाग लिनुपर्छ, अनि मैले एउटा मौका पाएको, अनि चारवटा भाषामध्ये एउटा छान्नुपर्छ। त्यो चारवटा भनेको बङ्गलादेश, नेपाली, खिस्वाहिली र तमिल। के भन्नुभयो बिचमा? खिस्वाहिली भनेको के अफ्रिकाको तान्जानिया कि के लोकको एउटा भाषा, एउटा त्यसको भाषा हो। त्यो तपाईँले भन्नुभयो जस्तै खिस्वाहिली भनेको के हो, त्यो कुन भाषा थाहा छैन, थाहा भएको थिएन नि त्यति बेला, मलाई पनि थाहा भएको थिएन, त्यसैले यो खेन्सो हुनुपर्छ। नेपाली भन्ने पनि थाहा थिएन, नेपाली त थाहा छ नि, त्यो चारवटामा खिस्वाहिली थाहा छैन, तमिल थाहा छ, त्यसको तमिल टाइगर त्यसको एउटा सङ्गठन थियो नि, त्यसको लडागुको ठाउँ त्यो त हुँदैन, खेन्सो गर्नुपर्छ। अब बङ्गलादेश र नेपाल, अनि त्यो भाषा मलाई दुवै मुलुक मलाई थाहा छ, किनभने त्यो छिमेकी मुलुकहरू हुन्। तर नेपालमा बङ्गलादेशमा समुद्र छ, चाइनामा पनि समुद्र छ नि, तर नेपालमा त्यो पहाड छ, हिउँ शिखर छ, त्यो हाम्रो पनि छ तिब्बतमा, तर टाढा छ, त्यो एकदम उचाइ एकदम अग्लो ठाउँमा पुगेर हेर्नुपर्छ, तर नेपालमा पर्दैन। म सानैदेखि पनि टेलिभिजनमा पोखरा देखेको, त्यो यसको फुल फुलेको, अनि त्यो जहाज फेवातालमा, त्यो तालमा जहाज यसको डोँडा खेल्ने, डुङ्गा खेलेर, अनि हिम चुचुरो देख्न पाइन्छ, यो त एकदम यो त्यो दृश्य मेरो दिमागमा थियो पहिले पनि, त्यो मेरो भने 18 वर्षको उमेरभन्दा अघि भने यो टेलिभिजनबाट यो हेरेको थियो, त्यसैले यो मौका पाएपछि म नेपाली भाषा छनौट गरेँ। यो हो त्यो, तर त्यो चारवटा मात्र, त्यसैले त्यो मध्ये नेपाल म सबभन्दा मन पराउँछु। अरू के थाहा थियो नेपालका बारेमा? पोखरा त थाहा थियो, अनि खुकुरी त्यो पनि, त्यो पनि थाहा छ, त्यो रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्जाङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मिर्गलाई ताकेको, मिर्ग र मैले ताकेको होइन मायालाई ताकेको, एक नाले फेरि दोहोऱ्याउँदै कि एक नाले बन्दुक दुई नाले बन्दुक मिर्गलाई ताकेको, मिर्ग र मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्जाउँ रेशम फिरिरी। दर्शकवृन्द, तपाईँलाई आजको बसाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा बताउन नभुल्नुहोला। यो भिडियो केही समय अगाडिको हो, तर नेपाली भाषाको संरक्षणका लागि जो चिनियाँ नागरिकहरूले
तन मन र वचन दिएर काम गरिरहेका छन्, लागि परिरहेका छन्। त्यसको मेहनतका लागि, उनीहरूको यो सम्मानका लागि हामीले यो भिडियो आज ग्रेटर नेपाल टिभीबाट प्रस्तुत गरेका हौँ। अन्यथा नल्याइदिनु होला। र यो चाहिँ हामीले एपी वान टिभी अथवा एपी वान एचडीबाट साभार गरेका हौँ।